अबको छ महिनाभित्रमा एलन मस्कले मानिसको मस्तिष्कमा चिप परीक्षण गर्ने भन्ने कुरा घोषणा गर्नुभएको छ वास्तविकता के हो त एलन मस्कको नाम त सुन्नु भएको छ पके पनि होइन र उहाँको एउटा कम्पनी रहेको छ न्युर लिङ्क कम्पनी रहेको छ जुन कि ब्रेन इन्टरफेस सम्बन्धी काम गर्दछ ब्रेन इन्टरफेस कम्पनी हो न्युर लिङ्क यो जान्नको लागि पके पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला यो भिडियोलाई लाइक गरिदिनु होला सोसियल मिडियामा सेयर गर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला थ्याङ्क यू सो मच अब लागौँ आजको विषयवस्तुमा एलन मस्कले घोषणा गर्नुभएको छ कि अबको छ महिनाभित्रमा चाहिँ मानिसको ब्रेनमा चाहिँ चिप राखेर रा परीक्षण गर्ने र यो कुरा चाहिँ एलन मस्कले एउटा कार्यक्रममा घोषणा गर्नुभएको थियो त्यो कार्यक्रमको नाम सो एन्ड टेल भन्ने कार्यक्रमको नाम थियो त्यो कार्यक्रममा एलन मस्कले यो चिजको घोषणा गर्नुभएको छ यसको अर्थ के हुन्छ साथीहरू अब मानिसको ब्रेन चिपको माध्यमबाट सोझै कम्प्युटरसँग जोडिनेछ एलन मस्कको कम्पनी जुन ब्रेन इन्टरफेस रहेको छ न्युरो लिङ्क होइन त्यो चाहिँ दुई हजार सन् दुई हजार चाहिँ स्थापना गरिएको छ र त्यहाँदेखि चाहिँ जो अल्ट्रा हाई ब्रेन मेसिन इन्टरफेस तयार पार्ने काममा जुटेको छ मानवको ब्रेनमा चाहिँ चिप परीक्षण गर्ने कुरा एलन मस्कले दुई हजार बिसमा गर्ने भनेर घोषणा गर्नुभएको थियो तर त्यसपछि चाहिँ सन् दुई हजार बाइसमा परीक्षण गर्नेछ भन्नुभएको थियो तर त्यो पनि हुन सकेन अब चाहिँ सन् दुई हजार तेइसमा गरिनेछ भनेर एलन मस्कले भन्नुभएको छ र खास गरेर न्युरोलिङ्क कम्पनीको काम नै यस्तै रहेको छ र यसबाट चाहिँ अब मानवको मस्तिष्कमा चिप राखेर रा कम्प्युटरलाई यसरी चाहिँ नियन्त्रण गरिनेछ चा। र एउटा कुरा थाहा छ साथीहरू सन् दुई हजार उन्नाइसमा चाहिँ एलन मस्कले बाँदरको मस्तिष्कमा चिप परीक्षण गर्नुभएको थियो र त्यो सफल पनि भएको थियो र बाँदरले चाहिँ भिडियो गेम खेलेको कुरा चाहिँ इन्टरनेटमा भाइरल पनि भएको थियो र साथीहरू त्यस्तै सन् दुई हजार बाइसमा चाहिँ सुँगुरको ब्रेनमा यो चिप चाहिँ परीक्षण गरिएको थियो र सफल भएको थियो किन भन्दाखेरि त्यसमा चाहिँ बाँदरलाई कसरी तालिम दिनेछ भन्ने कुराको त्यहाँ जानकारी भएको थियो अब चाहिँ खोज अनुसन्धानकर्ताहरूले चाहिँ जब बाँदरको मस्तिष्कमा चिप परीक्षण गरियो सुँगुरको ब्रेनमा पनि चिप परीक्षण गरियो भने अब, अब मानिसको मस्तिष्कमा पनि चिप परीक्षण गरिनेछ भन्ने कुराहरूको उहाँहरूले चाहिँ विचार लिनुभएको छ न्योर लिङ्कका अनुसन्धानकर्ताहरूले यो कुरा लिएर चाहिँ अगाडि बढिरहनु भएको छ यहाँ चाहिँ एलनको लिडरसिपमा कि अब चाहिँ मानिसको मस्तिष्कमा चाहिँ चिप परीक्षण गर्ने र त्यो सफल भएको खण्डमा अब चाहिँ चिपको माध्यमबाट चाहिँ हामीले कम्प्युटरलाई नियन्त्रण गर्न सक्नेछौँ हेरौँ साथीहरू अब के हुन्छ छ महिनाको भित्रमा चाहिँ यो कुरा गर्ने भनेर एलन मसले घोषणा गर्नुभएको छ सो एन्ड टेल एउटा कार्यक्रममा हेरौँ अब यसको रिजल्ट के हुन्छ र जे हुन्छ त्यसपछि फेरि पनि यहाँहरूमाझ चाहिँ केही जानकारी लिएर उपस्थित हुने यहाँहरूको समय धेरै नै सुग्र होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल